छोरी पनि काखमा हुनुहुन्छ, अस्ति नै बोलेको कुरालाई याद गराउनु भयो र विशेष गरी छोरीले भन्नुभएको मेरो मम्मीलाई बचाइदिनुहोस् भन्ने शब्दले धेरैको आँखा रसाए, धेरैले त्यही भनेर कमेन्ट गर्नुभयो र त्यही छोरीको वचन हामीले सुन्न सकेनौँ, हामी निकै दुःखी भयौँ भनेर त्यही फोन पनि गर्नुभयो। नानु नमस्ते, नमस्ते। सन्चै हुनुहुन्छ? मामुलाई कस्तो भयो अहिले? ठिक हुँदैछ। अस्ति नै बोलेको कुरा याद छ? के भन्नुभएको थियो? हो र अहिले निको हुँदै जाँदाखेरि, सन्चो हुँदै जाँदाखेरि तपाईँ खुसी हुनुहुन्छ? हो, कति खुसी छ? धेरै खुसी छ। दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। हामी अनिता खड्का र विनोद खड्काजीको स्वास्थ्य अवस्थाको बारेमा विशेष गरी विशेष खालका रिपोर्टहरू, विशेष भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गरिराखेका छौँ। सोही क्रममा अहिले उहाँको स्वास्थ्य अवस्था कस्तो छ भन्ने बारेमा पनि हामी निरन्तर तपाईँहरूलाई देखाइराखेका छौँ र आज पनि त्यही क्रमको निरन्तरता हो र यहाँ हामी मलम लगाउँछौँ यो दुःखीको घाउमा भनेर। काठमाडौँ सरसफाई अभियानबाट केही साथीहरू आउनु भएको थियो, विशेष गरी उहाँहरू सामाजिक अभियन्ता पनि हुनुहुन्छ, तपाईँहरूले फ्रेममा देख्न सक्नुहुन्छ। पहिला पनि सहयोग गर्नुभएका उनै साथीहरू फेरि जोडिनु भएको छ, हामी अझै पनि सहयोग गर्छौँ उहाँलाई निको बनाउने, तपाईँ हाम्रै कर्तव्य हो भनेर जोडिनु भएको छ। खास अहिले उहाँको अवस्था चाहिँ कस्तो छ, सुधार उन्मुख हुनुहुन्छ, सुधार भइराखेको छ कि अथवा कस्तो छ खास भन्नका लागि पनि हामी यहाँ आएका हौँ र उहाँहरूले त्यो सहयोग रकम के कति ल्याउनु भएको छ, कसरी ल्याउनु भएको छ त्यो पनि आजकै यही श्रृङ्खलामा हस्तान्तरण हुनेछ। सबैभन्दा पहिला मैले विनोदजीसँग केही कुराकानी गर्छु। अहिलेको अनिताजीको हालको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? विनोदजी, हजुरलाई स्वागत छ। धन्यवाद। मैले सुरुमा पनि भने म्याडमको अवस्था चाहिँ अहिलेको कस्तो? अहिले उनको अवस्थामा धेरै सुधार भइराखेको छ। अहिले बिचमा चाहिँ सानो त्यो घाँटीको समस्याले गर्दाखेरि हामी पहिले सुरुमा काठमाडौँ लिएको थियौँ, त्यही समस्याले अहिले पनि दुःख दिइरहेको छ। हामीले अब आउने शुक्रबार चाहिँ उसको अपरेसन गरेर ट्याकोस्टोमी टी ट्युब राख्ने प्लान गर्नुभएको छ डक्टरले। त्यो ट्याकोस्टोमी टी ट्युब चाहिँ नेपालमा नपाइँदो रहेछ, त्यसले चाहिँ इन्डियादेखि मगाउनु पर्नु भएकोले अलिक थोरै समय चाहिँ अझै त्यो राख्नको लागि थोरै समय लाग्नु भयो। हामीले त्यो टिट्युब बुधबार आइपुग्छ, त्यसपछि हामी बिहिबार हस्पिटलमा भर्ना भएर शुक्रबार उसको ओटी गरेर हामीले टिट्युब राख्नु प्लान छ। हामी अघिल्लो पालि आउँदा चाहिँ अलि सुधार हुनुहुन्थ्यो, अलि अब त ठिक हुन्छ भन्ने आशा जाग्ने खालको देख्नु भएको थियो देख्दाखेरि पनि, त्योभन्दा केही ब्याक हुनुभएको अथवा त्यस्तो केही? उनले अहिले त्यही घाँटीको समस्याले गर्दा एक स्टेप ब्याक गरेको छ, उनको त्यति खासै कमजोर आएको छैन स्वास्थ्यमा। अहिले यो हामीले त्यो नाकको पाइप पनि राखेका छौँ, पहिले बिचमा हटाएको थियौँ। अहिले यो औषधिहरू धेरै भएको हुनाले खुवाउन अलिक गाह्रो पर्नु भएकोले यो अब हामीले चाहिँ यो नाकको पाइप पनि त्यो टिट्युब राखिसकेपछि हामीले फेरि नाकको पाइप पुनः हटाउँछौँ। त्यति धेरै ठुलो समस्या चाहिँ होइन, खासै ठुलो समस्या छैन, उनको स्वास्थ्यमा पनि कुनै कमी छैन, सुधार कर्म भइरहेको छ, समस्या भने त्यही घाँटीको मात्रै हो। अनि तपाईँलाई हौसला दिन, प्रेरणा दिन र हामी छौँ भनेर आठ सातका फोनहरू कतिको आए अथवा सहयोगी हातहरू कतिको आइरहनु भएको छ? हामी यहाँ जुन फलोअपको रूपमा आएको थियौँ योभन्दा पहिला, त्यो पछाडि चाहिँ सहयोगी राहतहरू आइराख्नु भएको छ बाहिर विदेशतिरबाट पनि, कतारदेखि पनि, अब कतिपयले आफ्नो गोप्य नाम राख्ने शर्तमा पनि सहयोग गरिरहनु भएको छ, अनि कतिपयले अब प्रत्यक्ष रूपमा पनि सहयोग गरिरहनु भएको छ र भिडियो हेरेर धेरैले त्यो भिडियोले प्रभाव पारेको छ, सहयोगी हातहरू आएको छ। छोरी पनि काखमा हुनुहुन्छ, अस्ति नै बोलेको कुरालाई याद गराउनु भयो र विशेष गरी छोरीले भन्नुभएको मेरो मम्मीलाई बचाइदिनुहोस् भन्ने शब्दले धेरैको आँखा रसाए, धेरैले त्यही भनेर कमेन्ट गर्नुभयो र त्यही छोरीको वचन हामीले सुन्न सकेनौँ, हामी निकै दुःखी भयौँ भनेर त्यही फोन पनि गर्नुभयो। नानु नमस्ते, नमस्ते। सन्चै हुनुहुन्छ? मामुलाई कस्तो भयो अहिले? ठिक हुँदैछ। अस्ति नै बोलेको कुरा याद छ? के भन्नुभएको थियो? हो र अहिले निको हुँदै जाँदाखेरि, सन्चो हुँदै जाँदाखेरि तपाईँ खुसी हुनुहुन्छ? हो, कति खुसी छ? धेरै खुसी छ। अनि के भन्ने, जस्तो मामुलाई निको बनाउनलाई धेरैले साथ दिनुभएको छ, माया गर्नुभएको छ, होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? ल सानो मान्छे अङ्कल, हजुर अङ्कल भन्नुहुन्छ, ल ठिक छ, नानीलाई त्यो विषयमा धेरै थाहा छैन र म यो सहयोगको लागि आउनु भएको छ जुन काठमाडौँ सरसफाई अभियान र विशेष गरी सामाजिक अभियन्ताको रूपमा लागिरहनु भएको
जसिलो युवाहरू हुनुहुन्छ मैले त्यसरी बुझेको छु. तपाईँहरूलाई पनि एकमुष्ट सबैलाई स्वागत छ. ल म यताबाट सुरु गरेँ, आफ्नो परिचयसहित केही बनाएर राखिदिनु. नमस्कार, म विमल चौहान. यो उहाँ बहिनी बिरामी भएर काठमाडौँ आइसकेपछि केही समयपछि हामीलाई यसको बारेमा जानकारी भयो. सरदर आएर आफै प्रत्यक्ष पनि बुझियो. म यसभन्दा अहिलेसँग तिन पटक यहाँ उपस्थित भएँ. पहिलेको अवस्थाबाट धेरै सुधार उन्मुख हुनुहुन्छ, अब निको हुन्छ पक्का पनि, किनकि धेरैजना देश विदेशबाट सबैबाट जोडिनु भएको छ. आज पनि विदेशबाट कमलजी लगायत धेरै साथीहरूको सहयोगमा यहाँ पैसा अलिकति केही रकम उपलब्ध भएको छ, यसलाई हामी हस्तान्तरण गर्न आइरहेका छौँ. अब फेरि पनि अरू पनि जोडिँदै जानुहुन्छ, उहाँको अवस्थामा सुधार छ, जोडिने मनहरू पनि जोडिँदैछन्. त्यो भएर उहाँलाई चाहिँ एउटा सामान्य मान्छेको दैनिकी अवस्थासम्म फर्काउनका लागि हामी चाहिँ लागिपरेका छौँ, सबैजना लाग्नु भएको छ. यसले गर्दाखेरि उहाँलाई पक्का पनि छिटोभन्दा छिटो निको हुनेछ भन्ने हाम्रो पूर्ण अपेक्षा छ, र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु मैले. र यसै क्रममा आफ्नो केही भनाइ राखिदिनु होला हजुरले पनि आफ्नो परिचयसहित. सर्वप्रथम त यो ब्लु स्काई मिडिया र लेकसाइड मिडिया हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई फेरि पनि हृदयदेखि नमन गर्न चाहन्छु. र हामी निरन्तर अनिता बहिनी बचाऊ अभियानमा निरन्तर लागिरहेका छौँ. यसै क्रममा केही दिन अगाडि भारतबाट आएको 1,15,000 रुपियाँ हस्तान्तरणसँगै फेरि पनि हामी 1,46,000 रुपियाँ लिएर यस हस्पिटलमा अनिता बहिनीका श्रीमान विनोद खड्का सरको हातमा हस्तान्तरण गर्नको लागि यस हस्पिटलसम्म आएका छौँ. आज भने हामीलाई साउदी अरब अनि नेपालबाट गरिब सहयोगहरू प्राप्त भएको छ, जसअनुसार अल अरदी ग्रुपबाट पदम जोशीको नेतृत्वमा 60,330 रुपियाँ सहयोग प्राप्त भएको छ. त्यसै गरी हामीसँग एकदमै जुझारु अभियन्ता यस अनिता बहिनी अभियानमा दिन रात हामीलाई साथ दिइरहनु भएको उही कमल जोशी मुस्कानको नेतृत्वमा 28,700 रुपियाँ, र त्यसै गरी नेपालबाट भुवन केसीको नेतृत्वमा 12,000 गरी हामीलाई 1,46,200 रुपियाँ सहयोग प्राप्त भएको छ. ती अभियानमा जोडिएर जो जसले जहाँबाट जसरी सहयोग गर्नुभएको छ ती सहयोगी मनलाई हृदयदेखि नमन, र विशेष धन्यवाद कमल जीसी मुस्कान दाईलाई जसले आज मलाई पनि अनिता बहिनी यस्तो अवस्थामा हुनुहुन्छ जसरी पनि पुगिदिनुहोस् है भनेर यो लेकसाइड मिडिया अनि हाम्रो ब्लु स्काई मिडियाका भिडियाहरू मेसेन्जर मार्फत हेर्ने वातावरण बनाएर आज यो अभियानमा जोडिन पाउँदा खुसी लागेको छ, र त्यसै गरी कमल दाईलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु. र सरले पनि आफ्नो परिचयसहित केही भनाइ राखिदिनु होला. नमस्ते, म विष्णु सुवेदी. यो अनिता बचाओ अभियानमा जसरी सबै लाग्नुभएको छ, र महेन्द्रजी र उहाँको साथी र हाम्रो सामाजिक अभियन्ता साथीहरू सबैलाई मेरो तर्फबाट पनि नमन गर्न चाहेँ. यी हातहरू कहिले पनि पछाडि पर्न नपरोस्. यो जुन जसरी हामीले सहयोग सद्भाव जसरी बढाएका छौँ, हाम्रो मित्रतालाई अझै बढाएर हामीले यस्ता यी अनिता जस्ता बहिनीहरूलाई पनि धेरै हामीले सहयोग गर्न सकियोस् र भोलिका दिनमा. र आज हामीलाई जुन सहयोग यहाँसम्म यो हजुरको यो ब्लु स्काई मिडिया र लेकसाइड मिडिया हेरेर ओरेर साथीहरूले अवरात र खटेर जुन सहयोग गर्नुभएको छ उहाँहरूप्रति पनि हाम्रो सिङ्गो ग्रुपबाट मैले उहाँलाई नमन गर्न चाहेँ. यी हातहरूलाई कहिले पनि यो सहयोग गर्न पछि पर्नुहुन्न, र उहाँहरूलाई जुन भगवान्ले एउटा आशीर्वाद दिनुभएको छ हाम्रो तर्फबाट, हाम्रो सम्पूर्ण यो अनिता बहिनीलाई सहयोग गर्न भनेर आएका छौँ, उहाँहरूको सम्पूर्ण तर्फबाट पनि नमन गर्न चाहेँ. आखिर हामी उहाँ अनिताजीको जुन बचाउको अभियानमा लागेका छौँ, औरात र दिन रात नभनी तपाईँहरू पनि यसरी आइदिनु भएको छ. यसमा सम्पूर्ण साथीहरूको जति हात छ सबै उहाँहरूकै, तपाईँ हाम्रो सबैकै ठुलो देन छ. हामीले उहाँलाई एक दिन अवश्य पनि हामी जस्तै बनाएर यहाँबाट उपचार गरेर अवश्य पनि हामी उहाँलाई सामान्य दैनिकी रूपमा ल्याउन औरात र खटिरहन्छौँ, र उहाँलाई हामी निकै बनाएर छाड्छौँ. र तपाईँहरूको पनि जुन देन छ यसमा पनि तपाईँहरूलाई यो मिडियालाई महेन्द्रजी उहाँ साथी जसरी लाग्नुभएको छ उहाँहरूलाई पनि हाम्रो व्यक्तिगत तर्फबाट पनि धेरै मुरी मुरी धन्यवाद छ. हाम्रा यी भिडियोहरू सबै सब्सक्राइब गरेर सम्पूर्ण सामाजिक मन भएका साथीहरूले हेरिदिनु हुनेछ, र यी बचाउ अभियानमा पनि उहाँहरू अरात र खटिनु भएको छ, उहाँहरूलाई पनि नमन गर्न चाहेँ. विशेष गरी तपाईँहरू तिनजना र जो पर्दा पछाडि हुनुहुन्छ अप्रत्यक्ष रूपमा तपाईँहरूलाई सघाइरहनु भएको छ उहाँहरूलाई पनि सम्झन चाहन्छु, र तपाईँहरू लगायत तपाईँहरूको होल टिमलाई विशेष धन्यवाद दिन्छु. र विनोद सर के भन्न चाहनुहुन्छ उहाँहरूप्रति? सर, प्रथम त हर रात खटिने समाजसेवी
सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जो पर्दा पछाडिबाट सहयोग गरिरहनु भएको छ उहाँलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिपयले मलाई अनलाइन पेमेन्ट गर्नुभएको छ, त्यो गर्दाखेरि कतिपयको नामहरू आएको छैन, उहाँले मलाई फोन गरेर एकचोटि मैले हजुरलाई सहयोग गरेको छु भनेर भनिदिनुहोस् र जसले आफ्नो ब्याङ्कमा रकम राखिदिनु भएको छ उहाँले पनि मलाई एकचोटि फोन गरेर जानकारी दिनु होला भन्न चाहन्छु। त्यो नाम लिन सक्ने अवस्था छ के छ अहिले उहाँहरूको? उहाँको छैन छैन, फेरि अर्को श्रृङ्खलामा कुनै बेला तपाईँले उहाँहरूको नाम पनि उद्घोष गर्नुहुनेछ। र अहिलेको अवस्थालाई हेर्दाखेरि र डक्टरहरूको राय सल्लाह सुझावलाई बुझ्दाखेरि अहिलेसम्म आएको रकम पर्याप्त छ कि छैन अथवा पुगपुग के छ, अबको अवस्था के हो त्यो पनि भनिदिनु होला। अझै पनि भिडियोहरू हेरेर तपाईँलाई सहयोग गर्न चाहन्थ्यौँ हामी भन्नेहरू पनि हुन सक्नुहुन्छ। अब डक्टरको सल्लाह अनुसार हामी अहिले उसको घाँटीको समस्याले गर्दा एक स्टेप ब्याक भएका छौँ र अब आएको रकमहरू अब उपचारकोमा खर्च भइरहेको छ र अब डक्टरको सल्लाह अनुसार यति टाइम लाग्छ भन्ने डक्टरले भन्न नसकेको हुनाले अब आर्थिकको चाहिँ अलिक कमी नै पर्ला जस्तो छ, धेरै नै हस्पिटलको बसाइ हुन्छ कि जस्तो छ। हुन्छ, विशेष गरी अब आज यो सहयोग रकम हस्तान्तरण कार्यक्रम पनि यसै समयमा गर्ने भन्ने कुरा तय भएको कारणले गर्दाखेरि यो तपाईँले ल्याउनु भएको सहयोग रकम विनोदजीलाई हस्तान्तरण गर्न सक्नुहुन्छ। सम्पूर्ण सहयोग मनहरूमा जोडिएर यसरी अनिता बचाउमा दिनरात यो अभियानमा खटिनुहुने सम्पूर्ण साथीहरूले पठाउनु भएको रकम आज सहयोग रकम जस्ताको जस्तै उहाँको श्रीमान विनोद खड्काजीको हातमा हामी यसरी हस्तान्तरण गर्दैछौँ। तपाईँ पनि हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रा विभिन्न नम्बरहरू विभिन्न माध्यमहरू तपाईँहरूको लागि उपलब्ध छन् र तपाईँहरूले पठाएको रकम जस्ताको जस्तै गरेर हामी एक रुपियाँ पनि तलमाथि नगरिकन यसरी नै हस्तान्तरण गर्नेछौँ। हस्त, धन्यवाद। हुन्छ, आजको यो भिडियो पनि हामी यहीँ अन्त्य गर्छौँ र उहाँको स्वास्थ्य अवस्थाको बारेमा जसरी निरन्तर हामी तपाईँलाई जानकारी गराइरहेका छौँ उहाँलाई निको नहुन्जेलसम्म हामी सधैँभरि उहाँको फलोअपको रूपमा आउनेछौँ, हाम्रो यो वचनबद्धता भयो। र आजको यो बसाइ मैले यहीँ अन्त्य गरेँ। हस्, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई पनि विशेष धन्यवाद छ र यो भिडियो धेरै नेपालीहरूको माझमा पुर्याउनका लागि सेयर गर्नुहोला, लाइक गर्नुहोला। हस्, नमस्कार।